गर्न गइरहेको छु फर्निचरको लागि सो लेट्स गेट स्टार्टेड फ्रम फोटोशप मैले फोटोशपमा यो इमेज ल्याइसकेको छु नयाँ डकुमेन्ट क्रिएट गर्नु होला कन्ट्रोल एन बाट गर्नु होला त्यसपछि यहाँ म लिँदै छु 1200 by 1200 सुरुमा नाम दिँदै छु पोस्ट फर्निचर and size goes like this 1200 by 1200 को image size pixels मा 300 को resolution color mode RGB गरेर ओके यसरी आइसकेपछि यसलाई themes चेन्ज गरौँ it's dark gray this is very suitable for designing त्यसपछि यहाँबाट rectangle tool select गरे यसरी यहाँबाट सलक्क ड्रा गर्नु होला तपाईहरु यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ which color you like most त्यसपछि यहाँबाट गइसकेपछि add some gradient from gradient overlay and same color like this यहाँबाट डबल क्लिक गर्नुस् यहाँ जानुस् कलर पिकरबाट यसरी जानुस् एकपटि यसो गर्दिनुस् अर्कोपट्टि चाहिँ कलर एड गरिदिनुस् ओके स्मुथनेस ओके यसलाई चेन्ज गरिदिनुस् -90 त्यसपछि सिम्पली यसलाई ड्र्याग गर्नुस् यहाँ ड्रप गरिदिनुस् क्रिज गरिदिनुस् इमेजलाई सुरुमा इन्टर थिच्नुस् यसरी कुनाबाट एडजस्ट गर्नुस् आई एम युजिङ 2015 version you can use the later versions of Photoshop राइट क्लिक गर्छु कन्ट्रोल टी गर्छु सुरुमा राइट क्लिक गर्छु फ्लिप होरिजोन्टल गर्छु अनि यसरी एडजस्ट गर्छु त्यसपछि यहाँनिर यसको रेक्टेंगलको माथि एउटा लेयर एड गर्छु यहाँनिर स्याडोज भनेर नाम दिन्छु स्पेलिङ मिस्टेक भयो होला ब्रस टुल लिन्छु डी थिच्छु यहाँबाट पावर अपोसिटी घटाइदिन्छु यसरी एड गरेर यसरी यहाँनिर हल्का हल्का एप्लाई गरिदिन्छु यसरी एप्लाई गरिसकेपछि यसलाई एडजस्ट गर्नु होला यसलाई पनि एडजस्ट गर्नु होला टुल लिएर त्यसपछि यहाँनिर टाइप टुल लिनु होला यहाँनिर स्पेशल अफर कन्ट्रोल ए यहाँबाट बढाउन सक्नुहुन्छ कन्ट्रोल टी थिच्नु होला यहाँबाट स्पेशल अफर त्यसपछि यहाँबाट टाइप टुल लिन्छु यहाँबाट यसको यसरी यहाँलाई कन्ट्रोल ए यतिमा राख्छु स्पेशल अफर फेरि रेक्टेंगल टुल लिन्छु यहाँबाट ड्रा गर्छु यहाँबाट चाहिँ व्हाइट ओके यहाँबाट यसरी गर्नु होला एडजस्ट गर्नु होला यहाँनिर यसरी त्यही अनुसारको त्यही साइज अनुसारको लिनु होला फेस्टिभल कन्ट्रोल ए यहाँनिर राख्नु होला कलर लिन्छु ओके स्पेशल अफर फेस्टिभल टाइप टु लिन्छु कन्ट्रोल ए यहाँनिर हल्का कन्ट्रोल टी थिचेर यहाँनिर चाहिँ डिस्टेन्सिङ गर्छु लेटरिङलाई ओके यसरी गर्नु होला अब यसमा यसको कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गरेर यहाँ तपाईहरुले यहाँबाट कलर सिलेक्सन गर्नुहुन्छ
ओके एन्ड देन पछाडिकोलाई हल्का डाउन गरिदिन्छु रेड कलर ब्ल्याक कलर भन्दा अगाडि अर्को कलरमा लिएर जान्दैछु यस यो चाहिँ अट्र्याक्टिभ देखियो अनि हल्का एलिमेन्ट्सहरु थपिदिनु होला कस्टम शेप्सबाट म चाहिँ यस्तो गर्छु फेरि यसलाई डुप्लिकेट गर्छु हल्का यसलाई मोड्दिन्छु अनि यसको यसलाई एडजस्ट गरेर राख्छु त्यसपछि कलरलाई यहाँबाट चेन्ज गर्नुहोस् यहाँबाट चेन्ज गर्नुहोस् यहाँबाट ओके अनि यसलाई पनि चेन्ज गर्नुहोस् त्यसपछि अल्ट प्रेस गरेर यसरी क्रिएट फिल्म मार्क गर्नुहोस् अनि दुईटैलाई सिलेक्ट गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नुहोस् सेप तयार भयो हाम्रो त्यसपछि यसलाई डुप्लिकेट गर्न सक्नुहुन्छ इन्टर अल्ट यसरी ल्याउन सक्नुहुन्छ कुनाबाट मोड्नु होला यसरी जुम इन गरेर मलाई डुप्लिकेट गर्छु इन्टर अनि यहाँ चाहिँ फेरि म टाइप टुल लिन्छु यहाँबाट यो कलर सिलेक्ट गर्छु 20% OFF off Control A Control T distancing यसरी र यसको लेटर यसै गरे फाइनली यहाँ राख्छु अनि फेरि यसलाई कन्ट्रोल जे गर्छु इन्टर प्रेस गरेर अनि मुनिको जुन लेटर छ त्यसलाई म यो कलरमा लैजान्छु मुभ टुल लिएर यसरी डेप्थ क्रिएट गरिदिन्छु अनि मुनि गएर तपाईहरु एउटा बटन क्रिएट गर्नुहोस् यसको यहाँनिर apply type tool order now Control A to color white okay to font small and then यो color मलाई जान्छु हल्का यहाँ चाहिँ 10 pt ओके अनि त्यसपछि यहाँनिर यसकोमा पनि ग्रेडियन्ट ओभरले एप्लाई गरिदिनु होला पुरै हराउँछ कलरमा जान्छौँ यहाँ डबल क्लिक गर्छौँ यहाँ गएर कलर सिलेक्सन गर्छौँ कलर सिलेक्सन गर्दाखेरि यहाँ गर्नु होला ओके हमरा ग्लो भएको जस्तो देखियोस् ओके यहाँ चाहिँ पुरै लाइटिङ हालिदिन्छु यहाँ साइन गरोस् भनेर ओके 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 हेर्न सक्नुहुन्छ एन्ड देन म यही टेक्स्टलाई अल्ट प्रेस गरेर डुप्लिकेट गर्छु अनि यहाँ कन्ट्रोल ए टु फन्ट कलर वाइट एन्ड nimsacademy दिस आवर च्यानल नेम त्यसपछि यसलाई यसरी
डुप्लिकेट गर्न सक्नुहुन्छ अल्ट प्रेस गरेर एन्ड देन यसको फिललाई हटाइदिउँ अनि यहाँबाट चाहिँ स्ट्रोक एड गर्न सक्नुहुन्छ एन्ड देन स्ट्रोक एड गरिसकेपछि फाइनली दिस इज द स्ट्रोक एन्ड देन यहाँ चाहिँ 5 only 5 ओके एन्ड देन हामीले चाहिँ यसलाई चाहिँ रिमुभ गर्नुपर्ने थियो फिल ओके एन्ड देन ग्रेडियन्टलाई हामीले यसरी मारेपछि दिस इज द फाइनल अरू एलिमेन्ट्स पनि एड गर्न सक्नुहुन्छ एन्ड देन हियर वी गो आवर फाइनल डिजाइन यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया अब प्रतिक्रिया जान्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया निम्स एकाडेमी च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद